नमस्ते। आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई के सिकाउन गइरहेको छु भन्दाखेरि हाम्रो एपमा चाहिँ अब वेबसाइटबाट डाटाहरु कसरी हाम्रो एप्लिकेसनमा ल्याउने वेब स्क्रैपिङबाट भनेर म सिकाउन गइरहेको छु। यो भिडियोमा चाहिँ म यो वेबसाइटबाट चाहिँ अब यो कसरी डाटाहरु फेच गर्न सकिन्छ हाम्रो वेब स्क्रैपिङको मद्दतबाट म त्यो सिकाउन गइरहेको छु। र पहिला वेब स्क्रैपिङ भनेको के हो पहिला त्यो बुझौं। वेब स्क्रैपिङ भनेको सिम्पली तपाईहरुले के बुझ्नुहोस् भन्दाखेरि अब कुनै पनि इन्टरनेटबाट लार्ज अमाउन्ट अफ डाटालाई एक्सट्र्याक्ट गरेर हाम्रो लोकल मसिनमा सेभ गर्नु नै हाम्रो वेब स्क्रैपिङ हो। र अब आउनुहोस् अब कोड गर्न थाल्नुहोस्। र पहिला चाहिँ म के गर्छु भन्दाखेरि म चाहिँ पहिलाकै प्रोजेक्टमा टु बी कन्टिन्यू गर्न चाहन्छु। र मैले अलरेडी एउटा वेब स्क्रैपिङ भनेर एउटा कन्टेनर बनाइसकेको छु र त्यसको फाइल चाहिँ मैले यहाँ पेज फोल्डर भित्र राखिसकेको छु र म यसमा कोडहरु गर्न थाल्ने छु। र पहिला चाहिँ मलाई के गर्नु पर्यो भन्दाखेरि मलाई यो वेबसाइटबाट चाहिँ यसको टाइटल र यो पोस्ट र यसको लिंकलाई चाहिँ फेच गर्नु पर्यो। अब कसरी गर्न सकिन्छ अब म त्यो सिकाउन गइरहेको छु। अब हामीलाई बेसिकली तीनवटा लिस्ट चाहियो। अब त्यो कसरी राख्न सकिन्छ भन्दाखेरि सिम्पली तपाईहरुले के गर्नुहोस् भन्दाखेरि यहाँ लिस्ट जुन चाहिँ स्ट्रिङको डाटा टाइप भयो स्ट्रिङ यहाँ चाहिँ टाइटल इक्वल्स टु लिस्ट कन्स्ट्रक्टर भयो नि त यो। र मलाई अर्को दुईटा लिस्ट बनाउनु छ। म यसलाई नै कपी गर्न चाहन्छु। र यो टाइटलको ठाउँमा म के राख्छु भन्दाखेरि पोस्ट राख्न चाहन्छु। र लास्टमा चाहिँ म के गर्छु भन्दाखेरि लिंक राख्न चाहन्छु। र त्यसपछि यो मैले चाहिँ तीनवटा लिस्ट बनाइसकेको छु। अब आज मेरो मेन मोटिभ भनेको नै यो तीनवटा लिस्टलाई चाहिँ अब हामीले कसरी डाटाहरुलाई फेच गर्न सक्छौं हाम्रो एप्लिकेसनबाट जो चाहिँ वेब स्क्रैपिङको मद्दतबाट। र म अब के गर्छु भन्दाखेरि एउटा फंक्सन बनाउन चाहन्छु। यो अन्डरस्कोर भनेको एउटा प्राइभेट भयो। यो चाहिँ अरु ठाउँमा युज गर्न पाउँदैन। गेट डाटा फ्रम वेब भनेर राख्न चाहन्छु। र म यसपछि के गर्छु भन्दाखेरि एउटा भेरिएबल अब मलाई के गर्नु पर्यो अब यसको युआरएल चाहिँ मलाई यो वेबसाइटमा राख्नु पर्यो। अब यो त्यसको युआरएल को वेबसाइट चाहिँ मैले यहाँ राख्नु पर्यो। त्यसको लागि के गर्ने भन्दाखेरि फाइनल एलिमेन्ट इक्वल एलिमेन्ट हैन रेस्पोन्स हुन्छ यहाँ फाइनल response equals to http dot get अब यहाँ चाहिँ URL हाल्नु पर्ने हुन्छ तपाईहरुले। अब यो त यहाँ एरर भएछ। त्यो एरर के हो भन्दाखेरि यो प्याकेज के भन्छ हामीले इम्पोर्ट गरेका छैन। अब इम्पोर्ट गर्नको लागि तपाईहरुले के गर्नुहोस् भन्दाखेरि यहाँ एज http लेख्नुहोस्। र म यो असिङ भन्ने किवर्ड युज गर्न चाहन्छु यसमा असिङ। र असिङ भनेपछि यहाँ अवेट राख्नु पर्यो। अब यहाँ युआरएल हाल्नु पर्यो। म चाहिँ अब यो के भन्छ वेबसाइटबाट के भन्छ डाटा के भन्छ एक्सट्र्याक्ट गर्न चाहन्छु। त्यही भएर म यसको युआरएल हाल्नु पर्ने हुन्छ।
अब त्यसपछि के हुन्छ भन्दाखेरि यो URL बाट आएको डाटा हुन्छ नि जुन चाहिँ यो डकुमेन्ट भन्ने भेरिएबलमा स्टोर हुने भयो नि त। अब त्यसपछि म के गर्छु भन्दाखेरि अब म एउटा फाइनल एलिमेन्ट इक्वल्स टु document dot sorry d small हुन्छ document dot get element by class name राख्न चाहन्छु। अब यहाँ चाहिँ तपाईहरुले के गर्नुपर्छ भन्दाखेरि क्लास नेमको ठाउँमा तपाईहरुले अब मैले के गर्न लागेको पहिला टाइटललाई अब मैले वेब स्क्राइबिङ एक्सट्र्याक्ट गर्न लागेको हो नि त। त्यही भएर तपाईहरुले पहिला यसलाई चाहिँ राइट क्लिक गर्नुहोस् अनि त्यसपछि इन्सपेक्टमा यसरी जानुहोस्। अब इन्सपेक्टमा गएपछि यहाँ तपाईहरुले यहाँ साइडमा देख्नुहुनेछ HTML को कोडहरु र म यो यसरी माउसको कर्सरमा क्लिक गर्न चाहन्छु। अब मलाई टाइटल चाहिएको थियो नि त। अब टाइटल कहाँ छ भन्दाखेरि यो हाउ टु गेट अ डाटा फ्रम सरी हाउ टु गेट अ डाटा फ्रम फाइल्स एन्ड सो इन लिस्ट भ्यू। अब मलाई यसको क्लास चाहियो नि त। अब यसको क्लास के हुन्छ भन्दाखेरि यसको सुरुको क्लासलाई हेर्ने सुरुको क्लास भनेको हाम्रो डिप क्लास छ नि त। अब यो हुन्छ हाम्रो क्लासको नेम। अब यसको माथि त यसको स्क्रिप्टको क्लोज भयो नि त। अनि त्यसपछि यो के भन्छ यो टाइटल चाहिँ हाम्रो सुरुको क्लास कुन छ त्यहाँ हेर्ने भयो र त्यो क्लासको नेम के छ त्यही हाम्रो क्लासको नेम हुने भयो। र त्यसपछि म यहाँ के भन्छ यो क्लास नेम लेख्न चाहन्छु इन्ट्री हेडर ब्लक इन्ट्री हेडर भयो। अब यसलाई चाहिँ मिनिमम ठुलो पार्दिउँ र त्यसपछि म के गर्छु भन्दाखेरि अब म यो टाइटल इक्वल्स टु एलिमेन्ट डट अब यसमा म म्याप गरिदिन्छु। म्याप भन्ने फङ्सन युज गर्न चाहन्छु। यहाँ लास्टमा सेमिकोलन हुने भयो। ए डट गेट एलिमेन्ट बाई ट्याग नेम भयो। अब यो हाम्रो के भन्छ टाइटल कुनमा छ हाम्रो अब अभियसली ए ट्यागमा छ नि त। त्यही भएर हामीले यहाँ ए ट्याग भनेर लेख्नु पर्ने हुन्छ र त्यसको इन्डेक्स भनेको हाम्रो सधैँ 0 हुने भयो। डट इनर HTML राख्नु पर्ने हुन्छ। यो इनर HTML बाट के हुन्छ भन्दाखेरि अब हामीले त अब यो के भन्छ यो ए ट्यागबाट हामीलाई के भन्छ डाटा ल्याउनु पर्यो। त्यही भएर अब हामीले के गर्छौँ भन्दाखेरि इनर HTML बाट हामीले के भन्छ डाटाहरु युज गर्छौँ जुन चाहिँ हामीले त्यो ट्याग भित्र हामीले डाटाहरु ल्याउने भयो। र त्यसपछि म के गर्छु भन्दाखेरि अब टाइटलको सकियो। अब मलाई के चाहियो भन्दाखेरि अब यो पोस्टलाई अब मैले ल्याउनु पर्यो हाम्रो एप्लिकेसनमा। त्यसको लागि सिम्पली के गर्नुहोस् भन्दाखेरि यो पोस्ट कहाँ छ सिम्पली यो हाम्रो पी क्लास भित्र छ नि त। वेलकम इजी कोड विथ अमेरिया सब्सक्राइब माई कोडिङ च्यानल भनेर छ नि त। अब यसको क्लासको नेम चाहिँ के हुन्छ भन्दाखेरि सुरुको ट्याग को क्लासको नेम हुने भयो। सुरुको ट्याग भनेको हाम्रो डिप छ नि त। अब त्यसको क्लासको नेम इन्ट्री कन्टेन्ट त्यो नै हाम्रो क्लासको नेम भयो।
त्यसको लागि म सिम्पली के गर्छु भन्दाखेरि यसलाई नै म कपी गर्न चाहन्छु कन्ट्रोल सी र यो एलिमेन्टको यो भेरिएबल छ नि यसलाई म चेन्ज गरिदिन्छु यसलाई चाहिँ म के भन्छ कन्टेन्ट भनेर राख्न चाहन्छु र यसको क्लासको नेम पनि के भन्छ हाम्रो के हुने भयो इन्ट्री कन्टेन्ट भनेर हुने भयो नि त र त्यसपछि म के गर्छु भन्दाखेरि अब यसलाई पनि म म्याप युज गर्नुपर्ने हुन्छ तपाईहरुले पोस्ट इक्वल्स टु यहाँ कन्टेन्ट हुने भयो भेरिएबलको नाम कन्टेन्ट डट म्याप युज गर्नुपर्ने हुन्छ e डट गेट एलिमेन्ट बाइ ट्याग नेम हाम्रो ट्यागको नेम के छ अहिले हाम्रो के भन्छ यो कोड कुन ट्यागमा छ अभियसली पी ट्यागमा छ नि त त्यही भएर हामीले यहाँ पी ट्याग लेख्नुपर्ने हुन्छ र लास्टमा सेमिकोलन र यसको इन्डेक्स हाम्रो 0 देखि सुरु हुने भयो र डट इनर एचटीएमएल भयो र हाम्रो अब पोस्ट पनि सक्यो अब हामीलाई लिंक चाहियो अब यसको लिंक चाहियो अब यसलाई क्लिक गरेपछि अब हाम्रो नयाँ पेज ल्याउनु पर्यो त्यसको लागि अब फेरि यसलाई जति के भन्छ इन्सपेक्ट गर्नुहोस् र यो लिंक कहाँ छ अभियसली हाम्रो यसमा छ अब यसको क्लासको नेम के हुन्छ अब हाम्रो फर्स्ट क्लास हाम्रो फर्स्ट ट्याग भनेको डिप क्लास भयो जुन चाहिँ क्लासको नेम अहिले मैले अलरेडी लेखिसकेको छु टाइटलमा अब त्यो लेख्न पाउँदैन अब त्यो लेख्न नपाएपछि हामीले तलको क्लासको नेम हेर्ने भयो जुन चाहिँ हाम्रो इन्ट्री टाइटल भन्ने हुन्छ त्यो इन्ट्री टाइटल भन्ने छ अब त्यही हाम्रो क्लासको नेम भयो म यसलाई फेरि कपी गर्न चाहन्छु र यो कन्टेन्टको ठाउँमा म के भन्छ अर्को भेरिएबल युज गर्न चाहन्छु जुन चाहिँ लिंक टु भनेर र यसको क्लासको नेम चाहिँ चेन्ज हुने भयो टाइटल भनेर र त्यसपछि म के गर्छु भन्दाखेरि लिंक इक्वल्स टु लिंक टु डट म्याप युज गर्नुपर्ने हुन्छ e डट गेट एलिमेन्ट बाइ ट्याग नेम र हाम्रो त्यो के भन्छ ए ट्यागमा छ डट 0 अब हामीलाई यसमा के चाहियो भन्दाखेरि यसको एट्रिब्युट चाहियो href भनेर अब हाम्रो लिंकको अब के भन्छ यसको एट्रिब्युट चाहियो नि त href भनेर त्यही भएर हामीले यो युज गरेको हो अब त्यसपछि मैले के गरेँ भन्दाखेरि अब यो फंक्सनलाई कल गर्नको लागि मैले इनिट स्टेट मेथड युज गरेँ अब इनिट स्टेटले के गर्छ भन्दाखेरि यसले बेसिकली हाम्रो के भन्छ मेथडलाई एकचोटि मात्र कल गर्ने भयो जहाँ चाहिँ हाम्रो के भन्छ अब्जेक्ट के भन्छ स्टेट कल हुँदा स्टेट चेन्ज हुँदाखेरि र यो चाहिँ बेसिकली हाम्रो के हुन्छ भन्दाखेरि अब हाम्रो स्टेटफुल विजिट चाहिँ हाम्रो के भन्छ विजिट ट्रीमा इन्सर्ट गर्यो भने अब त्यसपछि म के गर्छु भन्दाखेरि अब म यहाँ कन्टेनरमा आउन चाहन्छु हाम्रो अब के भन्छ प्रोग्रामिङ पार्ट चाहिँ लगभग सक्यो अब हाम्रो युआई डिजाइन मात्र बाँकी छ म यो कन्टेनरको ठाउँमा म स्काफोल्ड युज गर्न चाहन्छु स्काफोल्ड भित्र हाम्रो के भन्छ यसको ब्याकग्राउन्ड कलर युज गर्न चाहन्छु ब्याकग्राउन्डमा म के गर्छु भन्दाखेरि कलर्स डट क्यापिटल सी हुन्छ ब्ल्याक 87 राख्न चाहन्छु अनि त्यसपछि म बडी भन्ने प्रपर्टी युज गर्न चाहन्छु बडीमा चाहिँ म आज कुन विजिट राख्छु भन्दाखेरि लिस्ट भ्यू डट बिल्डर राख्न चाहन्छु र यसमा चाहिँ बेसिकली लिस्ट भ्यू डट बिल्डरमा चाहिँ दुईवटा प्रपर्टी लिने भयो एउटा चाहिँ आइटम बिल्डर र अर्को चाहिँ आइटम काउन्ट भनेर लिने भयो आइटम काउन्टमा चाहिँ म के युज गर्छु भन्दाखेरि पोस्ट डट
लेन युज गर्न चाहन्छु तपाईहरुले यहाँ के भन्छ यो तीनवटा तपाईले कुन तीनवटा लिस्ट क्रिएट गर्नु भएको छ तपाईले जुनसुकै युज लिस्ट के भन्छ भेरिएबल युज पनि गर्न पाउनुहुनेछ यसमा र यो अनि त्यसपछि म आइटम बिल्डरमा चाहिँ एउटा के भन्छ यसले एउटा आर्गुमेन्ट लिने भयो जहाँ चाहिँ दुईवटा प्यारामिटर हुने भयो र फर्स्टमा चाहिँ कन्टेक्स्ट भन्ने एउटा प्यारामिटर हुने भयो र अर्को चाहिँ इन्डेक्स भनेर एउटा प्यारामिटर हुने भयो र यसले चाहिँ म यसमा चाहिँ के रिटर्न गर्छु भन्दाखेरि रिटर्न एउटा एनिमेसन कन्फिगरेसन डट स्ट्रेच लिस्ट भनेर के भन्छ रिटर्न गर्न चाहन्छु यो तपाईले लाइब्रेरी के भन्छ poster.yml मा इम्पोर्ट गर्नुपर्ने हुन्छ फ्लटर स्ट्रेचेस एनिमेसन भन्ने एउटा के भन्छ डिपेन्डेन्सी तपाईले इन्क्लुड गर्नुपर्ने हुन्छ थर्ड पार्टी लाइब्रेरीमा र त्यसपछि म के गर्छु भन्दाखेरि म फेरि यस भित्र नै आउन चाहन्छु र यसमा के हुन्छ भन्दाखेरि पोजिसनमा के हुन्छ पोजिसनले के दिन्छ हाम्रो प्रपर्टी पोजिसनले एउटा इन्टिजर भन्ने लिने भयो र म यसलाई के दिन्छु भन्दाखेरि इन्डेक्स राख्न चाहन्छु अहिलेको लागि र यसमा अरु प्रपर्टीहरु पनि तपाईले राख्न सक्नुहुनेछ र म यसमा ड्युरेसन भन्ने राख्न चाहन्छु ड्युरेसन मिलिसेकेन्ड राखौं 200 राखौं त्यसपछि यसले चाइल्ड भन्ने एउटा के भन्छ विजिट लिने भयो चाइल्डमा तपाईहरुले विजिट राख्नुपर्ने हुन्छ विजिटको नाम चाहिँ तपाईहरुले के राख्नुहोस् भन्दाखेरि स्लाइड एनिमेसन राख्नुपर्ने हुन्छ र यसभित्र चाहिँ तपाईहरुले के राख्नुपर्ने हुन्छ भन्दाखेरि फेड इन एनिमेसन राख्नुपर्ने हुन्छ र यसभित्र चाहिँ तपाईहरुले के गर्नुपर्ने हुन्छ भन्दाखेरि अब एउटा विजिट राख्नुपर्ने हुन्छ जेस्चर डिटेक्टर भनेर जेस्चर डिटेक्टरले चाहिँ दुईवटा प्यारामिटर लिने भयो एउटा अनट्याप भनेर अनट्यापमा हामीले क्लिक गर्नु पर्दैन हाम्रो लिंकलाई त्यही भएर मैले के भन्छ अनट्याप भन्ने प्रपर्टी युज गर्नुपर्ने हुन्छ अहिलेको लागि म एनोनिमस फंक्सन बनाउन चाहन्छु र अर्को चाहिँ म चाइल्ड भन्ने प्रपर्टी यसले लिने भयो चाइल्ड भन्ने प्रपर्टी भित्र एउटा यसले कार्ड भन्ने विजिट लिने भयो कार्ड भित्र चाहिँ म यसलाई के दिन चाहन्छु भन्दाखेरि एउटा कन्टेनर दिन चाहन्छु कार्ड भित्र एउटा चाइल्ड भन्ने यसले विजिट लिने भयो प्रपर्टी लिने भयो र कन्टेनर भित्र चाहिँ म के युज गर्छु भन्दाखेरि यसको कलर युज गर्न चाहन्छु कलर्स डट ब्ल्याक युज गर्न चाहन्छु र कन्टेनर भित्र चाहिँ म एउटा के भन्छ कोलम भन्ने विजिट बनाउन चाहन्छु कोलममा चाहिँ हाम्रो लिस्ट अफ चिल्ड्रेन लिने भयो र म यसलाई अलाइन भन्ने एउटा विजिट राख्न चाहन्छु अलाइनमेन्ट डट सेन्टर लेफ्ट राख्न चाहन्छु त्यसपछि यसले एउटा के लिने भयो चाइल्ड भन्ने प्रपर्टी लिने भयो चाइल्डमा चाहिँ म टेक्स्ट भनेर राख्न चाहन्छु टेक्स्टमा चाहिँ म के युज गर्छु भन्दाखेरि टाइटल अब टाइटललाई प्रिन्ट गर्नु पर्यो नि त्यही भएर मैले टाइटल अनि त्यसको इन्डेक्स राख्नु पर्यो र यसलाई स्टाइलिङ दिनु पर्यो टेक्स्ट स्टाइल यसको पहिला फोन विथ बोल्ड गर्नु पर्यो यसको कलर डट रेड गर्नु पर्यो अनि त्यसपछि यसको फोन्ट साइज हल्का बढाइदिउँ 20 राखौँ र यसलाई ठ्याक्क फर्मेटिङमा मिलाउँ
फर्मेटिङमा मिलाउनुको लागि तपाईले सिम्पली के गर्नुहोस् भन्दाखेरि अल शिफ्ट एफ थिच्नुहोस् बाइ डिफल्ट यो फर्ममा मिल्ने भयो र त्यसपछि म अर्को टेक्स्ट राख्न चाहन्छु यसमा चाहिँ म के गर्छु भन्दाखेरि पोस्ट भनेर राख्न चाहन्छु इन्डेक्स र अब यसलाई स्टाइलिङ पनि दिउँ टेक्स्ट स्टाइल दिने भयो अहिले यसलाई म कलर दिन चाहन्छु कलर्स डट वाइट 10 राख्न चाहन्छु र यसको फन्ट साइज हल्का बढाइदिउँ फन्ट साइजमा यसलाई 15 राखिदिन चाहन्छु यहाँ एउटा कमा छुट्यो र त्यसपछि म के गर्छु भन्दाखेरि यसलाई एकचोटि रिस्टार्ट गर्न चाहन्छु मेरो एपमा अब कस्तो चेन्ज आउँछ हेरौँ मैले यसलाई हट रिस्टार्ट गरेँ यो हुँदैछ नआटिनुहोस् यो सिन्क्रोनाइज हुनेछ फाइलहरू हाम्रो डिभाइसमा हाम्रो फिजिकल डिभाइसमा म साइन इन भन्ने अप्सनमा एकचोटि क्लिक गर्न चाहन्छु र म यो वेब स्क्राइबरमा एकचोटि क्लिक गर्न चाहन्छु हाम्रो अहिले के भन्छ डाटाहरू देखाएको छैन हाम्रो वेबसाइटबाट के भयो भन्दाखेरि यहाँ एरर देखायो म यहाँ एउटा कन्डिसन राख्न चाहन्छु त्यो कन्डिसन के हो भन्दाखेरि पोस्ट यदि पोस्टको लेन्थ चाहिँ हैन 0 भयो भने के देखाउ भन्ने एउटा टेक्स्ट भनेर देखाउन चाहन्छु टेक्स्टमा चाहिँ म के देखाउन चाहन्छु भन्दाखेरि नो डाटा भनेर र म यसलाई स्टाइल दिन चाहन्छु स्टाइल भन्ने प्रपर्टी छ हामीसँग टेक्स्ट स्टाइल र यसको म कलर चाहिँ व्हाइट दिन चाहन्छु र यति दिएपछि यसले के भन्छ भन्दाखेरि अब हाम्रो पोस्टको लेन्थ चाहिँ यदि 0 भयो भने चाहिँ हाम्रो डाटालाई के भन्छ सो गर यदि होइन भने चाहिँ यो भनेको चाहिँ एल्स भयो नभए चाहिँ हाम्रो यो डिस्प्युट डट बिल्डर देखाइदेऊ भनेको हो यहाँ एउटा कमा छुट्यो र त्यसपछि मैले के एउटा सेट स्टेटमा राख्नुपर्ने हुन्छ हाम्रो युआई त चेन्ज गर्नु पर्यो नि त सेट स्टेट यसलाई कट गरिदिने र यसलाई यहाँ पेस्ट गरिदिने र एकचोटि यसलाई रिस्टार्ट गरौँ कस्तो चेन्ज आउँछ हाम्रो एपमा र म एकचोटि साइन इन भन्ने अप्सनमा क्लिक गर्न चाहन्छु र म यो वेब स्क्राइबिङमा एकचोटि क्लिक गर्न चाहन्छु यहाँ नो डाटा भनेर आएको छ नि त एरर पो आयो त के एरर आयो एरर
मैले अनट्यापमा राख्नु बिर्सेँ नि त त्यो यहाँ राख्नु के यहाँ अनट्यापै कोड राखेको छैन अनि एरर देखाइहाल्छ नि यसमा तपाईँहरूले के राख्नु पर्ने हुन्छ भन्दाखेरि अब हामीले एउटा दुईटा मात्र राख्यो नि त एउटा के भन्छ टाइटल र पोस्ट अब हामीले लिङ्क राखेको छैन नि त त्यही भएर यहाँ एरर देखाएको हो डाइनामिक URL इक्वल्स टु लिङ्क र त्यसको इन्डेक्स हुने भयो र यसमा एउटा कन्डिसन राख्नु पर्यो इफ await can launch URL यहाँ await राखेपछि तपाईले यहाँ असिङ राख्नुपर्ने हुन्छ र मैले यो लन्चलाई के भन्छ इम्पोर्ट गरेको छैन र इम्पोर्ट गर्नुपर्ने हुन्छ तपाईले इम्पोर्ट प्याकेज मैले यो इम्पोर्ट गरेपछि मैले के गरेँ भन्दाखेरि यहाँ के भन्छ URL लाई लन्च गरेँ नभए एल्स प्रिन्ट के भन्छ भन्दाखेरि यदि हाम्रो पोस्ट चाहिँ सक्सेसफुली ओपन भयो भने चाहिँ हाम्रो URL लाई लन्च गर भनेको हो नभए एरर भन्ने मेसेज प्रिन्ट गर भनेको अब त्यसपछि के गरौँ भन्दाखेरि यता हट स्टार्ट गरौँ अब एरर आउँदैन होला मैले साइन इन भन्ने अप्सनमा क्लिक गर्न गएँ साइन इन अप्सनमा क्लिक गरेपछि मैले यो वेब स्क्राइबिङ माथि क्लिक गरेँ यहाँ चाहिँ अब के एरर छ भन्दाखेरि एरर unhandled exception type map list iterable element string is not a subtype of type list sorry मैले यहाँ टु लिस्ट बनाएन नि त मैले यहाँ खास के भन्छ लिस्ट भनेर डिक्लेयर गरेको छु त्यही भएर यहाँ मैले यहाँ लिस्ट भनेर डिक्लेयर गरेको छैन नि त तल टु लिस्ट भनेर हुन्छ यहाँ the to list अब रन हुन्छ अब एरर देखाउँदैन होला साइन इन भन्ने अप्सनमा क्लिक गर्यो अनि वेब स्क्राइबिङमा क्लिक गर्यो आयो नि त हाम्रो के भन्छ अब हाम्रो यो के भन्छ वेबसाइटबाट फेच गरेको डाटा आयो नि त तर यहाँ के भन्छ पोस्ट चाहिँ आएन पोस्ट चाहिँ किन नआएको भन्दाखेरि पोस्ट आएन मैले फन्ट साइज ठुलो राखेको हुनाले नआएको हो कि फेरि एकचोटि रिस्टार्ट गरौँ किन त्यो के भन्छ पोस्ट नदेखाएको भन्दाखेरि मैले के भन्छ कलर सेम राखेको हुनाले त्यो पोस्ट नदेखाएको हो र मैले चाहिँ फेरि रिस्टार्ट गर्न चाहन्छु मेरो एपमा कस्तो चेन्ज आउँछ हेरौँ म साइन इन भन्ने अप्सनमा एकचोटि क्लिक गर्न चाहन्छु र म वेब स्क्राइबिङमा एकचोटि क्लिक गर्न चाहन्छु पहिला हाम्रो डाटा एकछिन टाइम लाग्छ यो के भन्छ वेबसाइटबाट फेच हुनलाई त्यही भएर एकछिन वेट गर्नुपर्ने हुन्छ तपाईहरुले अनि त्यसपछि यहाँ डाटाहरु के भन्छ फेच के भन्छ एक्सट्रा भएर आउने छ आइन त अब तपाईहरुले अब यो लिंकलाई के भन्छ क्लिक गर्नु भयो भने तपाईहरुले सिम्पली
अर्को पेज देख्नुहुनेछ URL तपाईले देख्नु भएको छ इजी कोड विथ अमेरा तपाईले तल यसमा भिडियो पनि छ तपाईले हेर्न सक्नुहुनेछ र त्यसपछि चाहिँ के भन्छ त्यसपछि म के गरौँ भन्दाखेरि अब म नेक्स्ट भिडियोमा चाहिँ म के गर्छु भन्दाखेरि यसको ठ्याक्क माथि चाहिँ म एउटा फोटो राख्न चाहन्छु त्यही वेबसाइटबाट कसरी फेच गर्न सकिन्छ बाइ द हेल्प अफ वेब स्क्रैपिङबाट र तपाईहरुले चाहिँ अब तपाईहरुले के भन्छ के बुझ्नुहोस् भन्दाखेरि यो प्रोग्रामबाट पहिला वेब स्क्रैपिङ भनेको के हो त्यो एउटा बुझ्नुहोस् र यो प्रोग्रामले चाहिँ के भन्छ भन्दाखेरि अब यो मैले यसमा के गरे भन्दाखेरि एउटा URL लाई के भन्छ URL बाट त्यसको लिंक लिए जुन चाहिँ मैले रेस्पोन्स भन्ने भेरिएबलमा राखे र त्यसपछि चाहिँ मैले के भन्छ एउटा HTML भन्ने इम्पोर्ट गरे HTML मा चाहिँ मैले पार्सर गरे पार्सर भनेको अब सिम्पली के भन्छ सेपरेट गर्ने भयो र DOM भनेको एउटा लाइब्रेरी जस्तो भयो यसको फुल फर्म भनेको डाटा अब्जेक्ट मोडल भयो यसले के गर्छ भन्दाखेरि यो भनेको एउटा प्रोग्रामिङ API भयो जुन चाहिँ HTML र XML को लागि भयो र यसले चाहिँ के भन्छ HTML र XML मा भएको डकुमेन्ट चाहिँ ब्राउजरले कसरी रिड गर्ने भनेर यसले रिप्रेजेन्ट गर्ने भयो यसले चाहिँ मेनली हाम्रो जाभास्क्रिप्ट भन्ने ल्याङ्ग्वेज युज गर्ने भयो हाम्रो वेबसाइटको मेन्टेन म्यानिपुलेट गर्नको लागि र त्यसपछि म के गरे भन्दाखेरि अब हामीलाई के भन्छ टाइटल मेनली हामीलाई वेबसाइटबाट तीनवटा कुरा चाहियो एउटा टाइटललाई कसरी एक्सट्र्याक्ट गर्ने र पोस्टलाई र त्यसपछि लिंकलाई कसरी एक्सट्र्याक्ट गर्ने भनेर त्यो चाहियो र त्यसलाई चाहिँ मैले लिस्टमा बनाइदिसके र त्यसपछि मैले एउटा त्यो टाइटलको लागि चाहिँ मैले के भन्छ एउटा क्लास नेम राख्नुपर्ने हुन्छ जुन चाहिँ मैले एलिमेन्ट मा अलरेडी स्टोर गरिसकेको छु र यो के भन्छ यो बडी सेक्सन के भन्छ बडी सेक्सनले चाहिँ डकुमेन्टमा स्टोर गर्ने भयो फर्स्ट चाहिँ मैले के भन्छ त्यो लिंकलाई कल गरे र त्यसपछि चाहिँ मैले के भन्छ त्यो डाटा पाएपछि चाहिँ त्यो लिंकबाट मैले त्यो डाटालाई चाहिँ त्यो डकुमेन्ट भन्ने भेरिएबलमा स्टोर गरे र मैले यसमा इनर HTML किन युज गरेको भन्दाखेरि यसमा के भन्छ मैले डाटा चाहिँ त्यो ट्यागबाट ल्याउनु पर्यो त्यही भएर मैले त्यो इनर HTML युज गरेको हो र यो 0 भनेको हाम्रो इन्डेक्स नम्बर भयो यसले के गर्छ भन्दाखेरि यो कोड चाहिँ के भन्छ हाम्रो कतिचोटि रन गर्छ भन्दाखेरि 1 2 कतिवटा लिस्ट छ त्यसमा डिपेन्ड हुने भयो 3 4 चारवटा छ 4वटा छ त्यही भएर 4 टाइम्स चाहिँ त्यो के भन्छ त्यो कोड रन हुने भयो र त्यो लिंक चाहिँ त्यो के भन्छ त्यो एरेमा स्टोर हुने भयो यो एरेमा स्टोर हुने भयो नि त त्यही भएर र आई होप तपाईहरुले बुझिसकेको हुनुपर्ने छ अब कुनै पनि वेबसाइटबाट चाहिँ त्यसको कन्टेन्टहरु कसरी हाम्रो के भन्छ एप्लिकेसनमा देखाउने भनेर बुझिसकेको हुनुपर्ने छ यदि केही प्रब्लम आएमा कोड गर्दाखेरि तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र म त्यो सकेसम्म म रिप्लाई दिन चाहन्छु र आजलाई चाहिँ यति धन्यवाद।